लास्ट टाइम मैले केमिस्ट्री बीपीपी कहाँसम्म पुगेको थिएँ मलाई एकचोटि भन त। आयोनाइजेसन पोटेन्शियल फिनिश्ड हो। ओके ल सर हजुर हजुरको भिडियो आएको छैन है। ए ल ल अब आउँछ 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 भिडियो पर्ख है। ल अब आएको छ कि छैन एकचोटि मलाई भन त। हेलो बाबुहरू मैले आज तिमीहरूको च्याटमा अब हेर्न पाउँदिन है। क्लियर छैन? क्लियर छैन पर्ख है। ल अब क्लियर छ। ओके ल ल आयोनाइजेसन पोटेन्शियल बाँच्यो भने अब इलेक्ट्रोन एफिनिटी। इलेक्ट्रोन एफिनिटी इलेक्ट्रोन एफिनिटी है टल्किया छ। यो टल्किएको लागि अब यहाँ पर्ख है। टल्कियो भने यसलाई मैले केही व्यवस्था गर्न सकेँ भने मैले यहाँ व्यवस्था मिलाउँछु। ओके ल ल इलेक्ट्रोन एफिनिटी म टल्किएको ठाउँमा मैले तलतिर नलेखौँला है। ल इलेक्ट्रोन एफिनिटी। अब इलेक्ट्रोन एफिनिटी भनेको चाहिँ के हो त? कुनै पनि ग्यासियस आइसोलेटेड एटममा इलेक्ट्रोन एड गर्दा amount of energy loss due to the addition of electron in the outermost orbit of gaseous isolated atom। कुनै पनि एटममा आइसोलेटेड एटममा इलेक्ट्रोन एड गर्दा इनर्जी के गर्छ? त्यसले इनर्जी लस गर्छ। त्यसलाई चाहिँ के भनिन्छ त? इलेक्ट्रोन एफिनिटी भनिन्छ। अब यो कन्डिसनमा के भयो त? गेन अफ इलेक्ट्रोन गेन भएपछि के हुने भयो? लस अफ इनर्जी। गेन अफ इलेक्ट्रोन लस अफ इनर्जी है। गेन अफ इलेक्ट्रोन लस अफ इनर्जी। अब गेन अफ इलेक्ट्रोन भनेको यसमा के हुने भयो? रिडक्सन रियाक्सन भयो र लस अफ इनर्जी भनेको के भयो त? एक्जोथर्मिक प्रोसेस। अब एक्जोथर्मिक प्रोसेस भयो र एटम केमा गयो? एनायनमा गयो भने इन्क्रिज द के भयो? साइज। हेर इलेक्ट्रोनेगेटिभ चार्ज इन्क्रिज भयो र इलेक्ट्रोनेगेटिभ चार्ज इन्क्रिज भयो भने इन्क्रिज द साइज अफ आयोन। साइज अफ आयोन इन्क्रिज भयो भने इफेक्टिभ न्युक्लियर चार्ज के भयो त? डिक्रिज भयो। डिक्रिज द इफेक्टिभ न्युक्लियर चार्ज। ठीक छ ल हेर डिक्रिज द इफेक्टिभ न्युक्लियर चार्ज। अब हामी लेफ्टबाट राइटतिर गयौँ। हेर है ल अब हामी लेफ्टबाट राइटतिर गयौँ। ठीक छ। अब पेरियोडिक टेबलमा हामी लेफ्टबाट राइटतिर जाँदा जस्तै हेर हामी लेफ्टबाट राइटतिर हामी सोडियमबाट क्लोरिनतिर गयौँ। सोडियमबाट क्लोरिनतिर जाँदा एटमिक साइज के हुन्छ? सोडियमबाट क्लोरिनतिर जाँदा एटमिक साइज के हुन्छ? देखिएको छ है? देखिएको छ कि छैन?
ल ल ल अब हामी लेफ्टबाट राइटतिर गयौं लेफ्टबाट राइटतिर जाँदा साइज के हुन्छ डिक्रिज हुन्छ अब भन त सोडियम र क्लोरिनमा कसले आफूतिर इलेक्ट्रोन एट्र्याक्सन गर्ने क्यापासिटी हाई हुन्छ क्लोरिनको हुन्छ त्यसले गर्दा हामी लेफ्टबाट राइटतिर गयौं भने इन्क्रिज इलेक्ट्रोन एफिनिटी र टप टु बटम गयौं भने डिक्रिज टप टु बटम गयौं भने डिक्रिज इलेक्ट्रोन एफिनिटी है टप टु बटम गयो भने डिक्रिज इलेक्ट्रोन एफिनिटी एक्सेप्ट अब यसमा हेर अलिकति एक्सेप्सनल केस छ तिमी जहिले पनि यसको यो ख्याल गर्नुपर्ने एक्सेप्सनल केसमा चाहिँ के छ त फ्लोरिन क्लोरिन ब्रोमिन आयोडिन त्यसै गरी अक्सिजन सल्फर सेलेनियम टेलुरियम अनि त्यसै गरी नाइट्रोजन फस्फोरस एन्ड सो अन पेरियोडिक टेबलमा पर्ने एलिमेन्ट फ्लोरिन अक्सिजन र नाइट्रोजन है फ्लोरिन अक्सिजन र नाइट्रोजन जहिले पनि यो तीनवटा एलिमेन्टको आफ्नो सेकेन्ड एलिमेन्टको भन्दा जहिले पनि इलेक्ट्रोन एफिनिटी लो हुन्छ अब यो हुनुको रिजन के हो त भन्दा नम्बर फर्स्ट यो हुनुको रिजन एक्सट्रिमली स्मल इन साइज अब साइज एक्सट्रिमली स्मल भयो भने के हुन्छ साइज एक्सट्रिमली स्मल भयो भने के हुन्छ हाई इलेक्ट्रोन डेंसिटी और हाई इलेक्ट्रॉन क्लाउड र हाई इलेक्ट्रोन क्लाउड भइसकेपछि इनरमा चाहिँ के हुन्छ त इंटर इलेक्ट्रोनिक रिपल्सन मैले यति मात्र मेट्दिए है इंटर इलेक्ट्रोनिक रिपल्सन हुन्छ ठीक छ इंटर इलेक्ट्रोनिक रिपल्सन हुन्छ त्यसले गर्दा अब पेरियोडिक टेबलमा सबभन्दा हाईएस्ट इलेक्ट्रोन एफिनिटी हुने एलिमेन्ट कुन हो त क्लोरिन पेरियोडिक टेबलमा सबभन्दा हाईएस्ट इलेक्ट्रोन एफिनिटी हुने एलिमेन्ट कुन हो त क्लोरिन has highest electron affinity and cesium has lowest इलेक्ट्रोन एफिनिटी मैले तिमीलाई ल्यापटपबाट भन्दा यो प्रोसेसबाट अलि क्लियर हुन्छ होला भनेर मैले यो प्रोसेस युज गरेको छु मैले चाहिँ च्याट हेर्न मिल्दैन ल्यापटपको क्यामेराले फोकसिङ गर्नुपर्ने हुनाले तिमीहरुको च्याट त्यति हेर्न मिल्दैन है ल पर्ख है यसलाई म मिलाउन सके भने अझै मिलाउँछु ठीक छ ल यसलाई मैले मिलाउन सके भने अझै मिलाउन खोजिरहेको छु ल अब हेर पेरियोडिक टेबलमा सबैभन्दा हाईएस्ट यो कुरा ख्याल गर्ने है पेरियोडिक टेबलमा सबैभन्दा हाईएस्ट कसको रहेछ क्लोरिनको सबैभन्दा लोएस्ट कसको भयो सिजियम सबैभन्दा लोएस्ट सिजियम ठीक छ अब नेक्स्ट ल अब नेक्स्ट इलेक्ट्रोनेगेटिभिटी नेक्स्ट इलेक्ट्रोनेगेटिभिटी EN ल इलेक्ट्रोनेगेटिभिटी भनेको के हो त एकचोटी लेख त एक लाइन म भन्दिन्छु
इलेक्ट्रोनेगेटिभिटी क्यामेरा हल्का पछाडि लैजाऊ। मैले तिमीहरूले च्याटमा लेखेको देख्दिन बाबुहरू, कथेर कहाँ यसो हेर्न मात्रै हेर्छु। ल ल अब हेर, इलेक्ट्रोनेगेटिभिटी लेखा त, टेन्डेन्सी टु एट्र्याक्ट इलेक्ट्रोन, टेन्डेन्सी टु एट्र्याक्ट इलेक्ट्रोन टुवर्ड्स न्यूक्लियस, tendency to attract electron towards nucleus, tendency to attract electron towards nucleus, which always exist in heteronuclear molecule, which always exist in heteronuclear molecule. फेरि एकचोटि सुनाई, tendency to attract electron towards nucleus, which always exist in heteronuclear molecule, which always exist in heteronuclear molecule. ल अब यहाँनिर हेर, जस्तै हेर, F प्लस इलेक्ट्रोन F minus F partial negative charge, partial positive charge, partial negative charge, partial positive charge. अब F ल अब यहाँ ध्यान देऊ है, अब यहाँ राम्रोसँग ध्यान देऊ है, यो F प्लस 1 इलेक्ट्रोन F माइनस F हेर, यो इलेक्ट्रोन एफिनिटी, यो इलेक्ट्रोन एफिनिटी, यो इलेक्ट्रोनेगेटिभिटी, यो इलेक्ट्रोनेगेटिभिटी र यो F हेर, F हेटेरोन्युक्लियर मोलिक्युल भयो, F हेटेरोन्युक्लियर मोलिक्युल भयो। हेटेरोन्युक्लियर भनेको एउटा मोलिक्युलमा भएका डिफरेन्ट एलिमेन्टहरुको कम्पाउन्डलाई हामी के भन्छौं त, हेटेरोन्युक्लियर भन्छौं। र यो भयो, यो F यो चाहिँ के भयो त, F2, यो होमोन्युक्लियर भयो। मैले तिमीलाई यो छुट्याउनको लागि यो पनि एक्जाम्पल दिएको, कुरा बुझ्यौ? F2 होमोन्युक्लियर भयो, यो मोलिक्युलमा भएको एटमको न्युक्लियस सेम छ। F मा चाहिँ यो के भयो त, यो मोलिक्युलमा भएको न्युक्लियसहरु डिफरेन्ट छ। डिफरेन्ट न्युक्लियस भयो भने हेटेरोन्युक्लियर हुन्छ र सेम न्युक्लियस भयो भने होमोन्युक्लियर हुन्छ। र अब यहाँनिर ख्याल गर, कुनै एउटा आइसोलेटेड एटममा इलेक्ट्रोन एड गरियो भने इलेक्ट्रोन एफिनिटी हुन्छ, र यदि दुईवटा डिफरेन्ट एटमको मोलिक्युल छ तर बोन्ड कोभ्यालेन्ट बोन्ड छ भने त्यो कोभ्यालेन्ट बोन्डमा भएको बोन्डेड शेयर पेयर अफ इलेक्ट्रोन जतातिर बढी अट्र्याक्सन हुन्छ त्यतातिर पार्शियल नेगेटिभ चार्ज हुन्छ। दिस फेनोमेना इज नोन एज इलेक्ट्रोनेगेटिभिटी। अब हामी लेफ्टबाट राइटतिर गयौं सपोज, ल मैले यो मेटेँ है, अब स्क्रिनशट लिनु छ भने ल्याऊ। ल मैले अब यो मेट्दिएँ है। ल अब हेर, अब हामी पेरियोडिक टेबलमा हामी लेफ्टबाट राइटतिर गयौं। लेफ्टबाट राइटतिर जाँदाखेरि के हुन्छ त, इलेक्ट्रोनेगेटिभिटी इन्क्रिज इलेक्ट्रोनेगेटिभिटी, र हामी टप टु बटम गयौं भने डिक्रिज इलेक्ट्रोनेगेटिभिटी। र पेरियोडिक टेबलमा है, पेरियोडिक टेबलमा सुन, इलेक्ट्रोनेगेटिभिटी हुनको लागि पेरियोडिक टेबलमा हामी लेफ्टबाट राइटतिर जाँदा इलेक्ट्रोनेगेटिभिटी इन्क्रिज हुन्छ, टप टु बटम जाँदा डिक्रिज हुन्छ। पेरियोडिक टेबलमा सबभन्दा हाईएस्ट कसको हुन्छ, फ्लोरिन हैज highest electronegativity and cesium has lowest electronegativity. Cesium has lowest electronegativity.
अब यसबाट तिमीलाई क्वेशन एकचोटि झुक्क्याउन के सोधेको छ त भन्दा which element has highest metallic character भनेर नम्बर फर्स्ट फ्लोरिन, नम्बर सेकेन्ड क्लोरिन, नम्बर थर्ड ब्रोमिन, नम्बर फोर्थ आयोडिन भनेर दियो। हेर सबै नन मेटल हो, माथिबाट तलतिर जाँदा इलेक्ट्रोनेगेटिभिटी डिक्रिज भयो भने इलेक्ट्रोपोजिटिभिटी इन्क्रिज हुन्छ, त्यसले गर्दा कुन हो त पेरियोडिक टेबलमा माथिबाट तलतिर गयो भने जहिले पनि के हुन्छ साइज इन्क्रिज हुन्छ, साइज इन्क्रिज हुँदा मेटालिक क्यारेक्टर पनि के हुन्छ इन्क्रिज हुन्छ। ठीक छ ल अब पेरियोडिक टेबलमै भन्यो भने सिजियम, अब भर्टिकल कलममा दियो भने माथिबाट तलतिर जाँदा जुन चाहिँ सबैभन्दा लास्टमा पर्छ त्यो हुन्छ। ठीक छ। अब नेक्स्ट आइसो इलेक्ट्रोनिक स्पेसिस। Isoelectronic species. Isoelectronic species. Different species having same number of electrons. Different species having same number of electrons. मैले एउटा यहाँ क्वेशन हेर्दै छु है त, साइज इन्क्रिज भएर कसरी मेटालिक क्यारेक्टर बढ्छ सर? सुन बाबु, मेटालिक क्यारेक्टर बढ्ने भनेको इलेक्ट्रोन आफूतिर एट्र्याक्सन गर्ने भन्दा इलेक्ट्रोन चाहिँ के गर्ने त अरूलाई दिने टेन्डेन्सी बढ्ने हो। त्यसले गर्दा तिमी माथिबाट तलतिर गयो भने नम्बर अफ सेल बढ्छ, नम्बर अफ सेल बढ्यो भने के हुन्छ त न्यूक्लियसको इफेक्टिभ न्यूक्लियर चार्ज घट्दै जान्छ, सिल्डिङ इफेक्ट बढ्छ। त्यसले गर्दा आउटर मोस्ट अर्बिटमा इलेक्ट्रोन एट्र्याक्सन गर्ने भन्दा रिपल्सन गर्ने टेन्डेन्सी बढ्छ। त्यो कारणले गर्दा माथिबाट तलतिर गयो भने मेटालिक क्यारेक्टर बढ्छ। अब आइसो इलेक्ट्रोनिक स्पेसिस, डिफरेन्ट स्पेसिस हैविङ सेम नम्बर अफ इलेक्ट्रोन्स। अब हेर त नियनमा कतिवटा इलेक्ट्रोन हुन्छ? 10 इलेक्ट्रोन्स। Na प्लसमा कतिवटा हुन्छ? 10 इलेक्ट्रोन्स। Na प्लसमा, Mg प्लसमा पनि 10 इलेक्ट्रोन। त्यसै गरी F माइनसमा पनि 10 इलेक्ट्रोन, O माइनसमा पनि 10 इलेक्ट्रोन, H2O मा पनि 10 इलेक्ट्रोन, त्यस्तै गरी NH3 मा पनि 10 इलेक्ट्रोन, CH4 मा पनि 10 इलेक्ट्रोन, त्यस्तै गरी तिमीलाई यसरी पनि दिन सक्छ H3O प्लसमा पनि 10 इलेक्ट्रोन नै हो है, H3O प्लसमा पनि 10 इलेक्ट्रोन, NH4 प्लसमा पनि 10 इलेक्ट्रोन, CH3 माइनसमा पनि 10 इलेक्ट्रोन, OH माइनसमा पनि 10 इलेक्ट्रोन etc। र आइसो इलेक्ट्रोनिक स्पेसिस भनेको तिमीलाई आइदर न्यूट्रल एटम और कैटायन और न्यूट्रल मॉलिक्यूल or cation or anion or any radical, but the number of electron remains same. यदि नम्बर अफ इलेक्ट्रोन सेम भयो भने त्यसलाई हामी के भन्छौं त आइसो इलेक्ट्रोनिक स्पेसिस भन्छौं। लोएस्ट इलेक्ट्रोन एफिनिटी कसको रे सर? लोएस्ट इलेक्ट्रोन एफिनिटी सीजीएम को फ्रान्सियम होइन नि, आयुष के उपाध्याय होला। मैले यहाँबाट अलि देख्दिन है, मेरो चाहिँ यो तिमीलाई यो ल्यापटपबाट लेख्दा भन्दा यसबाट लेख्दा इफेक्टिभ हुन्छ भन्ने मलाई सजेसन आएको भएर मैले चाहिँ यसमा लेख्न सुरु गरेको। अब केही दिन पछाडी त यहाँ सुधार हुन्छ, मैले हिजोबाट मात्रै अलिकति गरेको, यहाँ अलिकति सेटअप चाहिँ सबै मिलाउनु पर्ने छ। त्यसले गर्दा आज चाहिँ मैले अलिकति हिजो अस्ति भन्दा तिमीलाई अलिकति डिफिकल्ट हुन सक्छ है। अब हेर, अब आइसो इलेक्ट्रोनिक स्पेसिसमा जहिले पनि नम्बर अफ इलेक्ट्रोन सेम हुनु पर्यो, ठीक छ। र
इलेक्ट्रोन एफिनिटी अब यहाँनिर सुन है, आयोनाइजेसन इनर्जी, इलेक्ट्रोन एफिनिटी, इलेक्ट्रोनेगेटिभिटी, यो तीनवटै कुरा सिजिएम को सबैभन्दा लोएस्ट हुन्छ। यो तीनवटै कुरा कुन कुन कुरा भन्दा एउटा आयोनाइजेसन इनर्जी, अर्को इलेक्ट्रोन एफिनिटी, अर्को इलेक्ट्रोनेगेटिभिटी, यो तीनवटै कुरा सिजिएम को सबैभन्दा लोएस्ट हुन्छ। ल अब आइसो इलेक्ट्रोनिक स्पेसिसमा म एउटा क्वेशनमा लिएर जान्छु है। अब इलेक्ट्रोन एफिनिटी र इलेक्ट्रोनेगेटिभिटीमा के डिफरेन्स छ? ओके एकदमै गुड क्वेशन गर्यौ है। मैले यो मेड दिन्छु है। ल अब हेर, मैले तिमीलाई અહીં दिएकै एक्जाम्पलबाट क्लियर गरिदिन्छु है। अब जस्तै हेर, एफ एउटा सिंगल आइसोलेटेड एटममा इलेक्ट्रोन एड गरेर इलेक्ट्रोनेगेटिभिटी, यो के भयो? इलेक्ट्रोन एफिनिटी भयो। एउटा आइसोलेटेड एटममा इलेक्ट्रोन एड गरेर, ग्यासेस स्टेटको आइसोलेटेड एटममा इलेक्ट्रोन एड गरेर तिमीले एफ माइनस गर्यौ नि, यो इलेक्ट्रोन एफिनिटी भयो। यो जहिले पनि एउटा सिंगल आइसोलेटेड एटममा हुन्छ। अब इलेक्ट्रोनेगेटिभिटी हेर त, मैले અહીં दिएकै एक्जाम्पल, एउटा कुनै कोभ्यालेन्ट मलिक्युलको कोभ्यालेन्ट बोन्डमा भएको बोन्डेड शेयर पेयर अफ इलेक्ट्रोन जतातिर बढी एट्र्याक्सन हुन्छ त्यतातिर पार्शियल नेगेटिभ चार्ज डेभलप हुन्छ। जतातिर बढी एट्र्याक्सन हुन्छ त्यतातिर पार्शियल नेगेटिभ चार्ज डेभलप हुन्छ। दिस फेनोमेना इज नोन एज इलेक्ट्रोनेगेटिभिटी। यसलाई इलेक्ट्रोनेगेटिभिटी भनिन्छ। इलेक्ट्रोनेगेटिभिटी जहिले पनि हेटेरोन्युक्लियर कोभ्यालेन्ट मलिक्युलमा मात्र एक्जिस्ट हुन्छ है। जहिले पनि इलेक्ट्रोनेगेटिभिटी हेटेरोन्युक्लियर मलिक्युलको कोभ्यालेन्ट बोन्डमा मात्र एक्जिस्ट हुन्छ र इलेक्ट्रोन एफिनिटी भनेको एउटा सिंगल आइसोलेटेड एटममा इलेक्ट्रोन एड गर्दा आउने चार्ज के हो त? इलेक्ट्रोन एफिनिटी हो। बाबुहरु ठीक छ? ल फेरि एकचोटि सुना है। एउटा सिंगल आइसोलेटेड एटममा इलेक्ट्रोन एड गरेर सिंगल नेगेटिभ चार्ज एक्जिस्ट भयो। हेर त, यो चार्ज फ्र्याक्सनमा भएन, यो इलेक्ट्रोन एफिनिटी भयो। तर इलेक्ट्रोनेगेटिभिटी सिंगल एटममा हुँदैन, हेटेरोन्युक्लियर मलिक्युलमा हुन्छ। हेर त, एफ भनेको हेटेरोन्युक्लियर मलिक्युल हो। यसको बीचमा भएको यो बोन्ड कुन बोन्ड हो? कोभ्यालेन्ट बोन्ड। जहिले पनि बोन्ड कोभ्यालेन्ट हुनुपर्छ, आयोनिक हुनु हुँदैन। आयोनिक बोन्ड त डिरेक्सनल क्यारेक्टर हुन्छ, कोभ्यालेन्ट चाहिँ नन डिरेक्सनल हुन्छ, कोभ्यालेन्ट बोन्ड त डिरेक्सनल हुन्छ। त्यसले गर्दा हामीले चाहिँ यो इलेक्ट्रोनेगेटिभिटी कोभ्यालेन्ट बोन्डमा मात्रै एक्जिस्ट गर्छौं, डिरेक्सनल क्यारेक्टर भएको भएर। त्यसले गर्दा यो चाहिँ इलेक्ट्रोनेगेटिभिटी, यो इलेक्ट्रोन एफिनिटी। ठीक छ? अब मैले तिमीलाई आइसो इलेक्ट्रोनिक स्पेसिसको एउटा क्वेशन दिन खोज्दै थिएँ। अब हेर, द आइसो इलेक्ट्रोनिक species pair of laughing gas is the isoelectronic species pair of laughing gas is option A CO, option B NO, option C CO2, option D NO2। ल कुन होला अप्सन कुन करेक्ट होला? सी करेक्ट, सी। अब यहाँ हेर है, सबैले हेर, तिमीले अब्जेक्टिभ क्वेशनमा सबै क्वेशनको एन्सर तिमीले घोकेर लजिकल्ली गर्नै पर्छ भन्ने पनि हुँदैन। तिमीले सजिलो तरिकाहरू अपनाएर 4वटा अप्सन मध्ये 2टा इलिमिनेट गर्न सिक्नुपर्छ है। अब कसरी इलिमिनेट गर्न सिक्ने त? जस्तै हेर, लाफिङ ग्यासको फर्मुला के हो? N2 हो। यहाँ 2टा नाइट्रोजन एउटा अक्सिजन छ, यहाँ एउटा नाइट्रोजन एउटा अक्सिजन छ।
अब यो त हुँदै भएन, दुईटा नाइट्रोजन एउटा अक्सिजन, एउटा कार्बन एउटा अक्सिजन छ। कार्बन भन्दा नाइट्रोजनको एटमिक नम्बर नै ग्रेटर हो। दुईटा नाइट्रोजन छ, यहाँ एउटा कार्बन छ भने यो पनि भएन, दुईटा रिजेक्ट भए। अब तिमी त यही दुईटा मात्रै फाइट गर्ने हो नि, यही दुईटा मात्रै फाइट गर्दा तिमीले अनुमानले टिक लगाउँदा पनि त 50% मिल्न सक्ने चान्स भयो नि। अब यहाँनिर के गर, नाइट्रोजनको नम्बर अफ इलेक्ट्रोन 14, अक्सिजनको 8 = 22 भयो, 22 भयो। अब यो काउन्ट गर, कार्बनको 6 हुन्छ, अक्सिजनको 16, नाइट्रोजनको 7 हुन्छ, अक्सिजनको 16, यो कति भयो 22, यो कति भयो 23, यो पनि हुँदै भएन। यसरी चाहिँ एन्सर कहिलेकाहीँ हामी यसरी पनि चुज गर्न सक्नुपर्छ। र अब्जेक्टिभ क्वेसनमा तिमीले सबै सब्जेक्टको फिजिक्स, केमिस्ट्री, म्याथ, इङ्ग्लिश 4वटा मात्रै तिमीले स्ट्रगल गर्ने हो। तिमी जहिले पनि सबैभन्दा फर्स्टमा क्वेसन हेर्ने बित्तिकै दुईटा अप्सन इलिमिनेट गर्न सिक। दुईटा अप्सन यति ड्रास्टिक डिफरेन्ट हुन्छ कि तिमीले दुईटा अप्सन चाहिँ रिजेक्ट गर्न सिक्यौ भने बाँकी रहेको दुईटामा तिमीले सेकेन्ड स्टेप गर्दाखेरि एन्सर आउँछ। तिमीले धेरै यो ट्रिक भनेर नौटङ्की गर्नु पनि पर्दैन, तिम्रो एउटा आफ्नो लजिकबाट चाहिँ त्यो मिल्छ। ठिक छ? होइन नि बाबु, कार्बनको नम्बर अफ इलेक्ट्रोन त कहाँ हो र? कार्बनको नम्बर अफ इलेक्ट्रोन त 6 हो नि त। कार्बनको एटमिक मास पो कति हो त? एटमिक मास 12 हो। एक नम्बर अफ इलेक्ट्रोन हो नि त। हेर त, आइसो इलेक्ट्रोनिक भनेको नम्बर अफ इलेक्ट्रोन, कार्बनको एटमिक मास 12, एटमिक नम्बर 6, एटमिक नम्बर 6 भएपछि इलेक्ट्रोन पनि 6, प्रोटोन पनि 6, न्युट्रोन त भ्यारी हुन सक्छ। ठिक छ? ल अब फेरि एकचोटि सुनाए, हामीलाई के दियो? लाफिङ ग्यास। फर्मुला के हो? N2O। फर्मुला त N2O, तिमीलाई यो थाहा हुनु पर्यो। अब लाफिङ ग्यासको फर्मुलै थाहा छैन भने त तिमी इन्ट्रान्स पढ्न पक्कै आएको छैन, तिमीलाई याद छ, यो आउँछ तिमीलाई। अब N2O भने यहाँ दुईटा नाइट्रोजन एउटा अक्सिजन छ, के अरे एउटा नाइट्रोजन एउटा अक्सिजन छ, यहाँ दुईटा नाइट्रोजन एउटा अक्सिजन छ भने यसमा नम्बर अफ इलेक्ट्रोन त मिल्दै मिलेन। कार्बन र नाइट्रोजनमा नाइट्रोजनको एटमिक नम्बर बढियो है भने अब तिम्रो यहाँ चाहिँ के हुने भयो? कार्बन मोनोक्साइड पनि भएन। अब नम्बर अफ इलेक्ट्रोन काउन्ट गर त सेकेन्ड स्टेपमा। यो कले यस्तो, यो सर हिलियमको किन आयोनाइजेसन पोटेन्शियल हाइएस्ट हुन्छ? ल बाबु पर्ख है, मैले यो एन्सर दिन्छु है, मैले यो कम्प्लिट गरेर मात्रै दिन्छु, पर्ख। अब हेर, अब तिम्रो यहाँ तिमीले नम्बर अफ इलेक्ट्रोन काउन्ट गर्ने हो आइसो इलेक्ट्रोनिकमा। 14 + 8 22, 6 + 16 22, 7 + 16 23। कुन भयो त? यही भयो। अब यहाँ मलाई क्वेसन आयो, हिलियमको किन आयोनाइजेसन पोटेन्शियल सबैभन्दा हाई हुन्छ भनेर, र मलाई त्यो क्वेसन गर्दाखेरि तिमीले यसरी पेजैभरि तिम्रो मात्रै क्वेसन गर्यो भने त्यो राम्रो पक्ष चाहिँ मानिँदैन है बाबु। तिमीले टिचरलाई एकदमै नेग्लेक्ट गरेको, क्रिटिसाइज गरेको जस्तो मानिन्छ है। कुरा बुझ्यौ? ल अब यहाँनिर हेर, तिमी आयोनाइजेसन पोटेन्शियल त तिमीलाई एउटा कुरा के थाहा छ? सेम पिरियडमा पर्ने एलिमेन्टमा जहिले पनि हिलियमको सबैभन्दा हाइएस्ट, के अरे सेम पिरियडमा पर्ने एलिमेन्टमा इनर्ट ग्यासको आयोनाइजेसन पोटेन्शियल हाई हुन्छ भन्ने त थाहा छ। भने तिमी माथिबाट तलतिर जाँदा आयोनाइजेसन पोटेन्शियल डिक्रिज हुन्छ। अब तिमी हिलियममा चाहिँ के छ त? हाइड्रोजन भन्यो भने 1s1 भयो, हिलियम भन्यो भने 1s2 भयो, 1s2 भयो। अब यो के हो त? हिलियम त डुप्लेट हो नि, डुप्लेट हो। हिलियम भन्दा तिमी तल गयौ भने अर्को, यो त फर्स्ट पिरियडमा पर्छ, सेकेन्ड पिरियडमा जाने बित्तिकै सिल्डिङ इफेक्ट आयो कि आएन? सेकेन्ड पिरियडमा जाने बित्तिकै सिल्डिङ इफेक्ट आयो। सिल्डिङ इफेक्ट आउने बित्तिकै न्युक्लियसको इफेक्टिभ न्युक्लियर चार्ज घट्ने भयो कि भएन? त्यसले गर्दा माथिबाट तलतिर जाँदा के हुन्छ त? जहिले पनि डिक्रिज हुन्छ। र अब तिमी सेम पिरियडमा इनर्ट ग्यास बाहेक अरू कसैको कम्प्लिट सेल हुन्छ? हुँदैन। त्यसले गर्दा इनर्ट ग्यासको हुन्छ, र सेम पिरियडमा जहिले पनि इनर्ट ग्यासको आइ हुन्छ, माथिबाट तलतिर जाँदा डिक्रिज भयो भने हिलियम भन्दा माथि त अरू एलिमेन्ट नै छैन। त्यसले गर्दा हिलियमको चाहिँ के भयो त? फर्स्ट आयोनाइजेसन पोटेन्शियल सबैभन्दा हाइएस्ट भयो। ठिक छ? ल अब तिम्रो पेरियोडिक टेबल सिद्धियो। अब हामी जान्छौँ एटमिक स्ट्रक्चर।
एटमिक स्ट्रक्चर, एटमिक स्ट्रक्चर। अब एटमिक स्ट्रक्चरमा तिमीलाई एउटा कुरा के थाहा छ त? सर लेफ्ट को राइट जाँदा आईपी इन्क्रिज, लेफ्ट को राइट जाँदाखेरि आईपी इन्क्रिज डिक्रिज भन्न मिल्दैन। लेफ्ट को राइट तिर जाँदा आयोनाइजेसन पोटेन्शियल इन्क्रिज डिक्रिज भन्न मिल्दैन। मैले तिमीलाई त्यही भएर 5 वटा फ्याक्टर लेखाइदिएको छु है। अब मैले तिमीलाई त्यही फ्याक्टरमा बेस भएर एउटा क्वेशन दिन्छु त, क्वेशन दिन्छु त ल। Which factor is influence the ionization potential? Number first, the size, the shape, the size of atom or ion. The size of atom or ion. Number B, electronic configuration, electronic मैले तिमीलाई त्यहाँ इलेक्ट्रोनिक कन्फिगुरेसन भन्दा के भनिदिएको छु त? हाफिल एन्ड फुलफिल अर्बिटल आर मोर स्टेबल भनिदिएको छु। नम्बर सी, द शेप अफ सबसेल, मैले तिमीलाई त्यहाँ शेप अफ सबसेलमा एसपीडीएफ भनेर पनि भनिदिएको छु। नम्बर डी, all of these, कुन भयो त? all of these भयो। ठीक छ। र तिमी जहिले पनि एउटा कुरा ख्याल गर है, अब्जेक्टिभ क्वेशनमा तिमीलाई एउटा दुईटा क्वेशन बनाएर त्यो नौटंकी ट्रिक दिएर यसरी मिल्ने रहेछ भनेर चाहिँ लगाइयो भने त्यो ट्रिक त एउटालाई मात्रै मिल्छ, अर्कोलाई मिल्दैन। त्यसले गर्दा तिमीले चाहिँ एउटा कुरा के गर्नुपर्छ त भन्दा कन्सेप्ट क्लियर भयो भने तिमीलाई क्वेशन जस्तो गरी ट्विस्ट गरे पनि तिमी गर्न सक्छौ है। त्यसले गर्दा तिमीले कन्सेप्ट चाहिँ क्लियर हुनुपर्छ ल। अब नेक्स्ट, अब मैले अहिले च्याटमा हेर्न थालेको छैन है। च्याटमा मलाई अहिले उ गर्यो भने के अप्सन सी एक्सप्लेन, अप्सन सी मा के थियो? द शेप अफ सबसेल। यस, ल मैले शेप अफ सबसेलको चाहिँ बताइदिन्छु है। यस पी डीएफ, कुनै पनि एटमको एटमिक स्ट्रक्चर गर्दा न्यूक्लियसको सबैभन्दा नजिक के हुन्छ? कुन हुन्छ? यस हुन्छ। यसको शेप कस्तो हुन्छ? स्फेरिकल हुन्छ। र जति शेप स्फेरिकल हुन्छ त्यति चाहिँ स्ट्रक्चर मोर सिमेट्रिक हुन्छ। जति मोर सिमेट्रिक हुन्छ त्यति मोर स्टेबल हुन्छ। जति मोर स्टेबल हुन्छ त्यसको इलेक्ट्रोन लस गर्न त्यति धेरै इनर्जी चाहिन्छ। कुरा बुझ्यौ? त्यसले गर्दा जहिले पनि के हुन्छ त? यस न्यूक्लियसको नजिक छ, स्फेरिकल इन शेप छ, त्यसपछि पी आउँछ, त्यसपछि डी आउँछ र यो स्फेरिकल इन शेप, यो चाहिँ के छ? डम्बेल, यो डबल डम्बेल। यफ त अझै कम्प्लिकेटेड छ। यफको त साँच्चै नै भन्यो भने अझै पनि हामीले चाहिँ नि शेप एक्ज्याक्ट शेप भन्न सक्दैनौँ। ठीक छ बाबुहरु नानीहरु? ल अब म गएँ एटमिक स्ट्रक्चर, ल एटमिक स्ट्रक्चर। अब एटमिक स्ट्रक्चरमा हेर, तिमीले यसमा चाहिन्छ तिमीलाई सब एटमिक पार्टिकल्स। सब एटमिक पार्टिकल्समा तिमीलाई सबैभन्दा बढी चाहिने के हो त भन्दा मास of neutron is heavier than mass of proton and mass of proton is heavier than mass of electron। यो तिमीलाई सब एटमिक पार्टिकल्समा एकदमै धेरै चाहिन्छ। र यहाँ त 3टा भयो, तिमीलाई अप्सन त 4वटा आउँछ
र चारवटा आउँदाखेरि तिमीलाई योसँग कम्पेयर गर्न मास अफ अल्फा पार्टिकल सोधिएको हुन्छ र सबैभन्दा हेभी चाहिँ कसको हुन्छ त मास अफ अल्फा पार्टिकलको हुन्छ है। मास अफ अल्फा पार्टिकल भनेको त हिलियम न्युक्लियाई नै हो नि, त्यसले गर्दा यो मास अफ अल्फा पार्टिकल इज हेभियर देन मास अफ न्यूट्रन, मास अफ न्यूट्रन इज हेभियर देन मास अफ प्रोटोन, मास अफ प्रोटोन इज हेभियर देन मास अफ इलेक्ट्रोन भन्दाखेरि त हामी मास अफ न्यूट्रोन 1 AMU, मास अफ प्रोटोन 1 AMU भन्छौं नि, तर एक्ज्याक्टली यो चाहिँ कति हुन्छ त 1.675 into 10 to the power minus 27 kg हुन्छ न्यूट्रोन र प्रोटोन कति हुन्छ त 1.672 into 10 to the power minus 27 kg हुन्छ। त्यसले गर्दा कुन मास हेभियर भयो हेर त, कुन मास हेभियर भयो? न्यूट्रनको मास हेभियर भयो। ठीक छ ल, अब म जान्छु टर्मिनोलोजी। ल यो गर्यौ, पक्कै पनि गर्यौ, यो आउँछ तिमीहरूलाई। अब नेक्स्ट टर्मिनोलोजी। टर्मिनोलोजी, अब टर्मिनोलोजीमा तिमीहरूले जान्नै पर्ने कुराहरू एटमिक नम्बर, एटमिक वेट, एटमिक नम्बर, एटमिक वेट, आइसोटॉप्स, आइसोटॉप्स, आइसोबार्स एंड आइसोटोन्स। यो मध्ये मैले कुनै पनि भनिदिनु पर्दैन होला। आइसोटॉप्स, आइसो मीन्स सेम, टॉप मीन्स पोजिसन, पर्छ ल, पर्छ भने यो दुईटा त भन्दिन्न है, यो दुईटा त तिमीहरूको इज्जतको लागि पनि म भन्दिन्न। एटमिक नम्बर र एटमिक वेट यो दुईटा चाहिँ मैले तिमीहरूको इज्जतको लागि पनि मैले यो गरिन, एटमिक नम्बर र एटमिक वेट है। ल अब पर्छ भने मैले तिमीलाई आइसोटॉप्स हेर, आइसोटॉप्स, आइसो मीन्स सेम, टॉप मीन्स पोजिसन है। आइसो मीन्स सेम, टॉप मीन्स पोजिसन, एलिमेंट्स हैविंग सेम एटमिक नंबर but different atomic mass, आइसोटॉप्स। हामीले एक्जाम्पल जहिले पनि दिने गरेका छौं, 1H1, 1H2, 1H3, प्रोटियम, ड्यूटेरियम, ट्राइटियम, ऑर्डिनरी हाइड्रोजन, हेवी हाइड्रोजन एंड रेडियोएक्टिव हाइड्रोजन। नेक्स्ट आइसोबार्स, आइसो means same, bar means mass, different elements having same atomic mass. For example 18 argon 40 and 20 calcium 40। तल लेखिने नम्बर, तल बटम को लेफ्ट मा लेखिने नम्बर जहिले पनि एटमिक नम्बर र माथि लेखिने नम्बर एटमिक मास। having different elements having same atomic mass is known as isobar. Next isotones, iso means same, tone means number of neutrons, number of neutrons of 11 Na23 and 12 Mg24, 11 Na23 and 12 Mg24। la atomic mass minus atomic number, number of neutron, atomic mass minus atomic number, number of neutrons। ठीक छ। अब नेक्स्ट, अब लेख्नु पर्ने छ है, अब आइसोस्टेयर्स। मैले यसलाई मेटेँ ल, आइसोस्टेयर्स। आइसोस्टेयर्स, आइसोस्टेयर्स लेख त, मैले यो भनिदिन्छु ल। आइसोस्टेयर्स लेख त, सबैले लेख है, यहाँ बोर्डमा लेख्दा धेरै लेख्नुपर्छ अनि बुझ्दैनौ तिम्रो, टल्किन्छ कतै, मैले भनिदिन्छु लेख त। molecules of different compounds, molecules of different compounds
molecules of different compounds having same number of atoms, and same number of electrons, having same number of atoms and same number of electrons, having same number of atoms and same number of electrons is known as isostar pair. यहाँनिर धेरै जनाको एउटा क्वेशन रहेछ सर आइसोटोन्स भनिदिनुस् भन्ने है। मैले त्यो एउटा कुरा त्यो एउटा चाहिँ मैले रिपिट गरिदिन्छु है त। आइसोटोन्स सुन, आइसोटोन्स सुन है। आइसो मीन्स सेम, टोन मीन्स number of neutrons हो। अब यो आइसोटोन निकाल्नको लागि तिमीले के गर्ने त मैले एक्जाम्पल यहाँ दिन्छु, गर्ने तरिका सिकाउँछु है। 11 यानी 23 12 Mg24 तिमीले आइसोटोन निकाल्नको लागि जहिले पनि आइसोटोन सेम नम्बर अफ न्यूट्रोन निकाल्नको लागि तिमीले एटमिक मास माइनस एटमिक नम्बर गर। जहिले पनि सेम नम्बर अफ न्यूट्रोन हो। नम्बर अफ न्यूट्रोन्स भनेको नम्बर अफ न्यूट्रोन्स भनेको एटमिक मास, एटमिक वेट नगरे है। एटमिक वेट जहिले पनि फ्र्याक्सनमा हुन्छ। एटमिक मास माइनस एटमिक नम्बर, एटमिक मास माइनस एटमिक नम्बर इज इक्वल टू नम्बर अफ न्यूट्रोन्स र सेम नम्बर अफ न्यूट्रोन छ भने त्यसलाई आइसोटोन्स भनिन्छ। आइसो मीन्स सेम, टोन मीन्स नम्बर अफ न्यूट्रोन्स। ठीक छ ल ल अब म आइसोस्टेयरको एक्जाम्पलमा जान्छु है। आइसोस्टेयरको फेरि एकचोटि डेफिनेसन सुन त। molecules of different compounds having same number of atoms and same number of electrons. कुरो बुझ्यौ? Having same number of atoms and same number of electrons is known as isostar pair. For example, dry ice and laughing gas. Dry ice and laughing gas having same number of atoms, 3 number of atoms and 22 number of electrons. Having same number of atoms and same number of electrons. Our next example, important यो चाहिँ छ है। organic benzene and inorganic benzene, organic benzene and inorganic benzene। मैले अब यता च्याटमा मैले हेरेको छैन है प्लिज। अर्ग्यानिक बेन्जिन एन्ड इनअर्ग्यानिक बेन्जिन यो त सबैलाई आउँछ, यसलाई हामी के पनि भन्छौं त C2H2 को ट्राइमर पनि भन्छौं। C2H2 लाई पोलिमराइजेसन गरेर बेन्जिन आउँछ भनेर भन्छौं हैन। र यो चाहिँ के हो त इनअर्ग्यानिक बेन्जिन B3N3H6 यो पनि के हो त BnH2 को ट्राइमर, यो पनि BnH2 को ट्राइमर है। अब अर्ग्यानिक बेन्जिनमा नम्बर अफ एटम्स कतिवटा छ 12, इनअर्ग्यानिक बेन्जिनमा पनि नम्बर अफ एटम 12 छ। अर्ग्यानिक बेन्जिनमा नम्बर अफ इलेक्ट्रोन्स कतिवटा छ 42 छ। इनअर्ग्यानिक बेन्जिनमा पनि नम्बर अफ इलेक्ट्रोन 42 छ। ठीक छ मास नम्बर एन्ड एटमिक मास मा डिफरेन्स सुन।
मास नम्बर भनेको हामीले एटमिक मास हो, एटमिक मास नम्बर र एटमिक मास भनेको सेम हो, मास नम्बर र एटमिक मास भनेको सेम हो, तर मास नम्बर र एटमिक वेटमा अलिकति फरक छ। एटमिक वेट भनेको हामी ग्राम युनिटमा मेजर गर्छौं, फ्र्याक्सनल एटमिक वेट हो, एभरेज एटमिक वेट हो, त्यो भनेको पर्सेन्टेज अबाउन्डेन्स अफ अल आइसोटोपिक फर्म अफ सेम एलिमेन्ट हो, र एटमिक मास भनेको न्युक्लियसमा भएको प्रोटोन र न्युट्रोनको नम्बर हो। क्लियर? ल, इनअर्गानिक बेन्जिन BN B3N3S6 BNS2 को ट्राइमर, यसलाई हामी इनअर्गानिक बेन्जिनलाई के पनि भन्छौं त? अर्को वर्डमा बोराजोल, बोराजोल और बोराजिन, बोराजोल और बोराजिन भनेर भनिन्छ। ठीक छ? ल, अब नेक्स्ट आइसोडाइफर्स है, बी भनेको बोरोन, बोरोन, बोराजोल। ल, अब म गएँ अर्को पोइन्टमा। ल, यसलाई चाहिँ स्क्रिनशट गर्नु छ कि? ल, नेक्स्ट अब म गएँ आइसोडाइफर्स। आइसोडाइफर्स लेख त, म यो पनि भनिदिन्छु। atoms of different elements, atoms of different elements, atoms of different elements, comma, the difference between atoms of different elements, comma, the difference between number of protons, the difference between number of protons and the difference between number of neutrons and the difference between number of neutrons are same is known as isodiapher pair, is known as isodiapher pair, is known as isodiapher pair। यहाँनिर एउटा क्वेसन गरे रहेछ विराज भन्नेले, आर आइसो इलेक्ट्रोनिक एलिमेन्ट्स आइसोस्टेयर्स भन्न मिल्दैन। आइसो इलेक्ट्रोनिक्समा त के भयो त? रेडिकल पनि हुन्छ, ग्रुप अफ एटम पनि हुन्छ, नम्बर अफ इलेक्ट्रोन मात्रै हुन्छ, तर आइसोस्टेयरमा के हुन्छ त? आइसोस्टेयरमा त एटम र इलेक्ट्रोन इक्वल हुनुपर्छ दुईटा। ल, आइसोडाइफर फेरि एकचोटि सुनाए। atoms of different elements, comma, the difference between number of protons and number of neutrons, the difference between number of protons and number of neutrons are same is known as isodiapher pair. For example, 9F19 and 19K39, 9F19 and 19K39। ल, difference between number of protons, हेरौँ है यहाँ कति छ, हेर त, difference between number of protons कति छ? 19 minus 9 is equal to 10। अब difference between number of neutrons कतिवटा भयो? यहाँ हेर त, डिफरेन्स बिट्विन नम्बर अफ न्युट्रोन्स यहाँ कति भयो? 20, यहाँ कति भयो? 10। न्युट्रोन भनेको त एटमिक मास माइनस एटमिक नम्बर, एटमिक मास माइनस एटमिक नम्बर कति भयो? 20 minus 10 is equal to 10।
अब हेर, आइसो मिन्स सेम, डाइ मिन्स टू, फर मिन्स डिफ्रेन्ट, दुईटा डिफ्रेन्ट सेम आयो नि, आइसो डाइफर। ठिक छ। अब यसलाई हामीले क्याल्कुलेसन गर्ने अर्को पनि मेथड छ। हामी थ्योरिटिकली यसरी गर्छौं। इन्टान्समा हामीलाई कहिलेकाहीँ सर्टकट मेथड चाहियो भने हामी के गर्छौं त, एटमिक मास, ख्याल गरिराख है, एटमिक मास माइनस 2 इन्टु एटमिक नम्बर, आइसोडाइफर इज इक्वल टु एटमिक मास माइनस 2 इन्टु एटमिक नम्बर गरेर पनि हामी क्याल्कुलेसन गर्न सक्छौं। जस्तै हेर त, एटमिक मास माइनस 2 इन्टु एटमिक नम्बर कति भयो, 19 माइनस 2 इन्टु 9 1 भयो, 39 माइनस 2 इन्टु 19 39 माइनस 38 भयो, यो पनि 1 भयो। ठिक छ। यसरी पनि हामी करेक्ट एन्सर चुज गर्न सक्छौं। अब त्यस्तै गरी तिमीले 92 युरानियम 235 एन्ड 94 प्लुटोनियम 239, ल यो क्याल्कुलेसन गर त कति आउँदो रहेछ। यो तिमीलाई होमवर्क क्याल्कुलेसन गर्ने है, घरमा यसलाई क्याल्कुलेसन गर्ने। ल अब मैले यो स्क्रिनशट गर, मैले यो मेटिदिन्छु। सर रिपिट फास्ट भयो हो। ल सुन, आइसोस्टियर एटम र रेडिकल को पेयर हुन सक्छ, हुन्छ। आइसोस्टियर र रेडिकलमा, आइसोस्टियर र के अरे रेडिकल हुँदैन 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 हुँदैन। बोराजोलको बारेमा, बोराजोल भनेको इनर्गानिक बेन्जिनलाई बोराजोल भनिन्छ, इनर्गानिक बेन्जिनलाई बोराजोल भनिन्छ है। ट्रिक हुँदैन बाबु, ट्रिक भनेको एउटा दुईटालाई मात्रै हो, त्यो त्यस्तो ट्रिक हुँदैन हो। यस्तो फर्मुला भयो भने सबैलाई एप्लाई हुन्छ त एप्लाई गर त। यस्तो चाहिने यस्तो हो कि इन्टरनेसनली एक्सेप्ट हो। ट्रिक भनेको त एउटालाई एउटा मिल्छ, अर्कोलाई अर्को मिल्छ। मैले ट्रिक चाहिँ जान्दिनँ, त्यो नौटङ्की चाहिँ म गर्दिनँ है। त्यो नौटङ्की मसँग हुँदैन, मसँग जे हुन्छ एकदम फर्मली लजिक मात्रै कुरा हुन्छ, त्यस्ता कुराहरू म चाहिँ गर्दिनँ है। ल अब मैले यसलाई मेट दिएँ, यो तिमीले निकाल्यौ। यो सुन, आइसोडाइफरको सुन है एकचोटि फेरि। आइसो मिन्स सेम, डाइ मिन्स टू, फर मिन्स डिफ्रेन्ट। एटम्स of different elements, हेर, atoms of different elements, the difference between number of protons and the difference between number of neutrons are same. The difference between number of protons and the difference between number of neutrons are same is known as isodifer pair. Isodifer pair example त यही भइहाल्यो। ल स्क्रिनशट ल्याऊ। हो 151 और 2 पनि हुन्छ है, 2 पनि हुन्छ। तिमी यो मेथडबाट गर्यो भने 2 हुन्छ र यो फर्मुलाबाट गर्यो भने 51 हुन्छ। ठीक छ। ल अब नेक्स्ट एटमिक मोडेल। ल एटमिक मोडेल, एटमिक मोडेल हामीले एटमिक मोडेलमा दुईवटा मोडेल मात्रै स्टडी गर्नुपर्छ है। कुन कुन हो? नम्बर फर्स्ट रदरफोर्ड्स एटमिक मोडेल, रदरफोर्ड एटमिक मोडेल एन्ड बोर्ड्स एटमिक मोडेल है। रदरफोर्ड्स एटमिक मोडेल एन्ड बोर्ड्स एटमिक मोडेल। रदरफोर्ड एटमिक मोडेललाई हामी अर्को वर्डमा के भन्छौं त? अल्फा रे स्क्याटरिङ एक्सपेरिमेन्ट पनि भन्छौं। अल्फा रे स्क्याटरिङ एक्सपेरिमेन्ट और सोलर प्लानेटरी मोडेल, यसलाई हामी सोलर प्लानेटरी मोडेल पनि भन्छौं है। अब यो एक्सपेरिमेन्ट गर्नको लागि युज गरेको रे कुन हो? अल्फा रे। भन त अल्फा रे इलेक्ट्रोम्याग्नेटिक वेभ कि मेकानिकल वेभ रे? मेकानिकल वेभ। मेकानिकल वेभ
देखिन्छ है त्यहाँनेरि मेकानिकल वेभ। र अल्फा रेको चार्ज कति हुन्छ 2 पोजिटिभ चार्ज हुन्छ। अल्फा रेको चार्ज 2 पोजिटिभ चार्ज हुन्छ र यसको मास कति हुन्छ इक्विभ्यालेन्ट टु 2 प्रोटोन प्लस 2 न्यूट्रोन। त्यही कारणले गर्दा हामी अल्फा रेलाई के भन्छौं त हिलियम न्यूक्लियाई भनेर भन्छौं। तर हिलियम एटमको दुईटा इलेक्ट्रोन लस गरेर अल्फा पार्टिकल हुँदैन, ख्याल गर है। जहिले पनि अल्फा रेको मास कति हुन्छ इक्विभ्यालेन्ट टु 2 प्रोटोन प्लस 2 न्यूट्रोन। तर हिलियमको दुईटा इलेक्ट्रोन लस गरेर अल्फा पार्टिकल हुँदैन। अल्फा पार्टिकल प्रोड्युस गर्नको लागि त के चाहिन्छ रेडियो एक्टिभ इलिमेन्ट चाहिन्छ। रदरफोर्डले युज गरेको रेडियो एक्टिभ इलिमेन्ट कुन हो त रेडियम हो। रदरफोर्डले युज गरेको रेडियो एक्टिभ सब्स्टेन्स चाहिँ कुन हो त रेडियम हो। ठीक छ, रेडियम हो है। र अब मैले यो मेटेँ है त एकचोटि, ल यो स्क्रिनशट ल्याउ त। र अब उले रेडियो एक्टिभ सब्स्टेन्स केमा राखेर युज गरेको थियो लीड ब्लक, लीड क्याभिटी। उले लीड क्याभिटीमा राखेर युज गरेको। किन लीड क्याभिटी युज गर्यो त भन्दा मेटलहरुमा सबैभन्दा हेभी र पुअर कन्डक्टर मेटल लीड हो। त्यसले गर्दा लीडमा राखेको। कुन मेटलमा टेस्ट गरेको गोल्ड फॉइल। किनभने मेटलहरुमा सबैभन्दा हाईली मेलिएबल मेटल भनेको गोल्ड हो। हाईली मेलिएबल मेटल भनेको गोल्ड हो र यसको हाईली मेलिएबल भएको भएर यसको थिकनेस एकदमै पातलो बनाउन सकिन्छ। कति 0.0004 cm। हेर त सम्झिन कति सजिलो छ। सम्झिन हेर त कति छ 0.404 cm। 404 cm हो। र साइन्टिलेसन गर्नको लागि युज गरेको स्क्रिन के हो त जेटेनियस स्क्रिन हो। र एक्ज्याक्टली रदरफोर्डले आफ्नो एक्सपेरिमेन्टमा फाइन्ड आउट गरेको चाहिँ के हो त न्यूक्लियस। र उले न्यूक्लियस फाइन्ड आउट गर्दा के भनेको थियो त each atom consists of 2 parts. Each atom consists of 2 parts. 2 parts कुन नम्बर फर्स्ट एउटा सेन्ट्रल डेन्स पार्ट। अर्को चाहिँ के हो त आउटर होलो पार्ट। एउटा सेन्ट्रल डेन्स पार्ट, अर्को आउटर होलो पार्ट। सेन्ट्रल डेन्स पार्टलाई के भनेको छ न्यूक्लियस र आउटर होलो पार्टलाई चाहिँ के भनेको छ त अर्बिट। अब भन रदरफोर्डले एटमको न्यूक्लियस मेजर गर्न युज गरेको युनिट के हो त रदरफोर्डले एटमको न्यूक्लियस मेजर गर्न युज गरेको युनिट के हो त फर्मी युनिट। 1 फर्मी इज इक्वल टु 10 to the power minus 15 centimeter. 1 फर्मी इज इक्वल टु 10 to the power minus 15 centimeter. र यसका दुईवटा डिफेक्ट छ। It has 2 defects. Number first लेख त नम्बर फर्स्टमा लेख त 10 to the power minus 15 हो यो 10 to the power minus 15 है 10 to the power minus 15 centimeter or 10 to the power minus 10 to the power minus 15 meter 10 to the power minus 15 meter or 10 to the power minus 13 centimeter है 10 to the power minus 15 meter or 10 to the power minus 13 centimeter
ल इट हैज टू डिफेक्ट्स लेख त लीड क्याभिटी भनेको लीड क्याभिटी लीड ब्लक के लीडको बक्सा ल लेख it does not explain the continuous spectrum. It does not explain the continuous spectrum or hydrogen spectrum. Continuous spectrum or hydrogen spectrum. Continuous spectrum or hydrogen spectrum. Number 2 मा लेख the moving charge particle electron does not emit their energy. The moving charge particle electron does not emit their energy when revolve around the nucleus. When revolve around the nucleus. अब यसमा हेर इम्पोर्टेन्ट पोइन्ट के हो त सेकेन्ड पोइन्ट किन ड्रब्याक भयो त कुनै पनि पार्टिकल एउटा सर्कुलर मोसनमा रोटेट गर्दा त्यसले मास र एनर्जी लस गर्छ भनिन्छ त्यसो भए त इलेक्ट्रोनले पनि लस गर्नुपर्ने किन लस गर्दैन त अब त्यसरी लस गर्दाखेरि त आइन्स्टाइन फर्मुला एप्लाई हुनुपर्ने E = mc² गरेर क्याल्कुलेसन गर्नुपर्ने त्यो हुँदैन र यो युनिभर्समा भएको अरु सबै सब्स्टेन्सहरु एउटा सर्कुलर मोसनमा रोटेट गर्दा त्यसले मास र एनर्जी लस गर्छ तर इलेक्ट्रोन कहिले पनि लस हुँदैन यो के भयो त ल अफ इलेक्ट्रोडायनामिक्स को अपोजिट भयो यसमा आइन्स्टाइन फर्मुला एप्लाई हुँदैन त्यसले गर्दा यो ड्रब्याक भयो आइन्स्टाइन फर्मुला एप्लाई नभएको भएर ड्रब्याक भयो The moving charge particle electron does not emit their energy when revolve around the nucleus. यो चाहिँ के हो त सेकेन्ड ड्रब्याक हो अब नेक्स्ट पोइन्ट बोहर्स एटमिक मोडेल अब हामी नेक्स्ट पोइन्ट स्टडी गर्ने हो बोहर्स एटमिक मोडेल नम्बर 2 बोहर्स एटमिक मोडेल यसलाई हामी अब नेक्स्ट क्लासमा डिस्कस गरौँला है आजलाई यति गरौँ ल यसलाई हामी नेक्स्ट क्लासमा डिस्कस गरौँला आजलाई बाइ बाइ ह्याभ अ गुड इभिनिङ बाइ बाइ ल